श्रीमद् भगवत गीता दोस्रो अध्याय। सञ्जयले भन्नुभयो, यसरी निन्याउरो मुख लगाउनुभएका, आँखाभरि आँसु पार्नुभएका, शोकले व्याकुल हुनुभएका अर्जुनलाई भगवान मधुसूदनले भन्नुभयो, श्री भगवानले भन्नुभयो, हे अर्जुन, तिमीलाई यस्तो सङ्कटको बेलामा असभ्यबाट हुने, स्वर्ग र कीर्ति नष्ट हुने यो मोह कताबाट आयो? शत्रुलाई ताप गराउने हे अर्जुन, नामर्द नहो। तिमी जस्ताले यसो गर्न सुहाउँदैन। हे शत्रु विजयी अर्जुन, हृदयको निन्दनीय कमजोरी छोडेर उठ। अर्जुनले भन्नुभयो, हे मधुसूदन, हे अरुसूदन, युद्धमा पूजनीय भीष्म पितामह तथा गुरु द्रोणाचार्यसँग कसरी बाण चलाएर लडौँ? प्रतापी गुरुहरूलाई किन मार्ने? बरु यस संसारमा भिक्षा मागेर खानु कल्याण छ। किनभने गुरुजनलाई मारेर यसै लोकमा रगतले मुछिएको अर्थ र काम रूपी भोगहरू कसरी भोग्ने होला? हामीलाई भिक्षा र युद्धमा कुन कार्य श्रेष्ठ हो भन्ने कुरा र हामीले जित्ने हौ वा हामीलाई जित्ने हुन् भन्ने कुरा थाहा छैन। जसलाई मारेर हामी बाँच्न चाहन्नौ तिनै कौरवहरू युद्धका लागि अगाडि खडा छन्। अज्ञान दोषले अन्तःकरण दूषित भएको, धर्मनिर्णायक विषयमा मूढ बुद्धि भएको म तपाईसँग के सोध्दछु भने, के गर्नाले निश्चय नै मेरो कल्याण हुन्छ त्यो मलाई बताउनुहोस्। किनभने म तपाईँको शिष्य हुँ, तपाईँका शरणमा परेको छु, मलाई शिक्षा दिनुहोस्। किनभने यस पृथ्वीमा निष्कण्टक धन धान्य सम्पन्न राज्य र देवताहरूको स्वामित्व पाइने स्वर्गको राज्य पाए तापनि मेरा इन्द्रियहरूलाई सुकाउने र यस्तै शोकलाई हटाउने कुनै उपाय देख्दिन। सञ्जयले भन्नुभयो, शत्रुलाई ताप गराउने निद्रा विजयी अर्जुनले अन्तर्यामी भगवान गोविन्दसँग म युद्ध गर्दिन भनेर चुप लाग्नुभयो। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्रीकृष्ण भगवानले दुवै सेनाका बीचमा मुसुक्क हाँसे जस्तो गरेर ती शोकयुक्त अर्जुनलाई यसो भन्नुभयो। श्री भगवानले भन्नुभयो, अर्जुन, तिमी शोक गर्न अयोग्य लागि शोक गर्छौ, फेरि पण्डित यहीँ छाटेर पण्डितको जस्तो कुरा पनि गर्छौ। पण्डितहरू मरेका र नमरेका मानिसहरूका लागि यसरी शोक गर्दैनन्। कुनै बेला म तिमी र यी राजाहरू पनि थिएनन् भन्ने पनि होइन, पछि पनि हामी सबै हुने छैनौँ भन्ने कुरा पनि होइन। जस्तो जीवात्माको यस शरीरमा कुमार, युवा र वृद्ध अवस्था हुन्छन्, त्यस्तै अर्को शरीरको पनि प्राप्ति हुन्छ। त्यसमा धीर पुरुष मोहित हुँदैनन्। हे कुन्ती पुत्र अर्जुन, इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने जाडो, गर्मी, सुख, दुःख क्षणभङ्गुर र अनित्य भएकाले हे भरतवंशी अर्जुन, तिमी तिनीहरूलाई सहु। हे मनुष्यमा श्रेष्ठ अर्जुन, सुख दुःखमा समभाव राख्ने जुन धीर पुरुषलाई इन्द्रिय र विषयका संयोगले विचलित गर्न सक्दैन, त्यही मानिस मोक्षका निम्ति योग्य हुन्छ। असतको सत्ता छैन, सतको अभाव हुँदैन। तत्त्ववेत्ताहरूले दुवै सत र असतको यस्तो निर्णय गरेका छन्। जसद्वारा यो सारा जगत व्याप्त छ, उसैलाई अविनाशी जान। यस अविनाशी तत्त्वलाई विनाश गर्न कसैको सामर्थ्य छैन। हे भरतवंशी अर्जुन, अविनाशी र प्रत्यक्ष आदि प्रमाणबाट पत्ता लगाउन नसकिने नित्य रहने शरीरको सबै शरीरहरू विनाशशील छन्। त्यसैले तिमी युद्ध गर। जसले यस आत्मालाई मार्नेवाला भनी ठान्छ अथवा जसले आत्मालाई मारिनेवाला भनी ठान्छ, ती दुवै थरीले ठिक जानेनन्। किनभने यो आत्मा कसैलाई मार्नेवाला र मर्नेवाला होइन। यो आत्मा कहिले पनि जन्मदैन र मर्दैन पनि, अथवा यो आत्मा पहिले भएर फेरि नहुने होइन। यसको विनाश हुँदैन। यो अजन्मा, नित्य, सधैँ उस्तै रहने पुरातन हो। शरीरलाई मार्दा पनि यो आत्मा मर्दैन। हे पार्थ, जसले यस आत्मालाई नाश नहुने, नित्य, नजन्मिने, नघट्ने भन्ने बुझ्दछ, उसले किन कसरी यस कसलाई मराउँछ र मार्छ?
पुराना लुगाहरू त्यागेर मानिसले जस्तो नयाँ लुगाहरू फेर्छ, त्यस्तै जीवात्माले पुराना शरीरलाई त्यागेर नयाँ शरीरहरू प्राप्त गर्दछ। यस आत्मालाई हतियारहरूले काट्न सक्दैनन्, आगाले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन र वायुले सुकाउन सक्दैन। आत्मा काट्न नसकिने, डढाउन नसकिने, भिजाउन नसकिने, सुकाउन नसकिने, नित्य, सर्वव्यापक, स्थिर, अचल र सनातन छ। यो आत्मा अव्यक्त, अचिन्त्य, अविकार्य हो भनी भनिन्छ। त्यसैले यस्तो जानेर तिमीले शोक गर्नु योग्य छैन। हे महाबाहु, यदि तिमीले यस आत्मालाई नित्य जन्मने र नित्य मर्ने ठान्छौ भने पनि यसरी शोक गर्नु योग्य छैन। किनभने जन्मने अवश्य मर्छ र मर्ने अवश्य जन्मन्छ। त्यसैले हटाउन नसकिने कुरामा शोक गर्नु योग्य होइन। हे भरतवंशी अर्जुन, यी प्राणीहरू पहिले अव्यक्त, बीचमा व्यक्त, पछि अव्यक्त हुन्छन् भने यसमा शोक गर्नुपर्ने के कुरा छ र? कुनै मानिसले यस आत्मालाई आश्चर्य झैँ देख्छ, कसैले यसलाई आश्चर्य झैँ बताउँछ, कसैले यसलाई आश्चर्य झैँ सुन्छ र कसैले सुनेर पनि जान्दैन। हे भरतवंशी अर्जुन, सबैका शरीरमा रहेको यो आत्मा सधैँ अवध्य छ। त्यसैले कुनै प्राणीका लागि पनि यसरी शोक गर्नु अयोग्य छ। आफ्नो धर्मका विषयमा विचार गरेर पनि तिमी विचलित हुन योग्य छैनौ, किनभने धर्मयुक्त युद्धभन्दा कल्याणकारी कार्य क्षत्रियका लागि अर्को छैन। हे पार्थ, अकस्मात प्राप्त भएको स्वर्गको ढोका चाहिँ यस्तो युद्ध भाग्यवान क्षत्रियहरू नै पाउँछन्। यदि तिमीले धर्मयुक्त यो युद्ध गरेनौ भने स्वधर्म र कृतिलाई त्यागेर पाप प्राप्त गर्नेछौ, अर्थात् धर्म छोड्ने पापी हुनेछौ। फेरि मानिसहरूले तिम्रो चिरस्थायी अकीर्ति फैलाउनेछन्। सम्मानित मानिसका लागि अपकीर्ति मरणभन्दा पनि डरलाग्दो हुन्छ। महारथीहरू तिमीलाई डरले युद्धबाट भागेको भन्ने ठान्छन्। जसले तिमीलाई सम्मान गरेका थिए उनीहरूद्वारा तिमी तुच्छ ठानिनेछौ। तिम्रा शत्रुहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै अपकीर्ति फैलाउनेछन्। यसभन्दा ठुलो दुःखहरू के होला? हे कुन्तीका छोरा अर्जुन, यदि तिमी युद्धमा मारियौ भने स्वर्ग पाउनेछौ, जित्यौ भने पृथ्वीको भोग गर्नेछौ। त्यसैले युद्धका निम्ति निश्चय गरेर उठ। सुख दुःख, लाभ हानि र जित हारलाई समान मानेर युद्ध गर्नलाई प्रवृत्त हो। यसो भएमा तिमीलाई पाप लाग्ने छैन। हे पार्थ, मैले समबुद्धिको कुरा सांख्य योग तिमीलाई बताएँ। अब कर्मयोगको विषयमा सुन। यसमा बुद्धि स्थित भए कर्म बन्धनबाट तिमी मुक्त हुनेछौ। यस कर्मयोगको फल नाश हुँदैन। यसमा उल्टो फलरूप दोष लाग्दैन। त्यसैले अलिकति मात्र गरे पनि यसले जन्म मरण रूप ठुलो डरबाट बचाउँछ। हे कुरुवंशी अर्जुन, यस लोकमा एउटै निश्चयात्मक बुद्धि हुन्छ। निश्चयात्मक बुद्धि नभएका सकामी विषयहरूका बुद्धि अनेक शाखायुक्त र अनन्त हुन्छन्। हे पार्थ, सकामी वेदका अर्थवादमा भुलेका, स्वर्गलाई मात्र परम पुरुषार्थ मान्ने स्वर्गपरायण अविवेकीहरू भोग ऐश्वर्य प्राप्तिका लागि जन्म र कर्म फल दिने नाना थरी क्रियावाला फूल जस्ता देखावटी शोभायुक्त आपातरमणीय बाणीहरू बोल्छन्। सुन्दा रमाइलो लाग्ने पुष्पित बाणीहरूद्वारा चित्त हरिएका, भोग र ऐश्वर्यमा आसक्त भएका मानिसहरूका हृदयमा व्यवसायत्मिका बुद्धि उत्पन्न हुँदैन। हे अर्जुन, वेदहरू 3 गुण विषयक छन्। तिमी 3 गुण रहित, द्वन्द्व रहित, नित्य सत्वमा रहेर योगक्षेमको वास्ता नगर्ने आत्मनिष्ठ बन। पानीले भरिभराउ भएको ठुलो जलाशय पाएपछि सानो जलाशयमा जति प्रयोजन हुन्छ, ब्रह्मज्ञानी विद्वानको सम्पूर्ण वेदमा त्यति नै प्रयोजन हुन्छ। अथवा ठुलो तलाउ या नदी पाएपछि साना धारा कुवाको केही प्रयोजन रहँदैन। त्यस्तै ब्रह्मानन्द पाएपछि ब्रह्मज्ञानीलाई वैदिक सकाम कर्महरूको प्रयोजन रहँदैन। तिम्रो कर्ममा मात्र अधिकार छ, फलमा कहिल्यै पनि छैन। फलका आशाले कर्म गर्ने नहौ।
कर्म नगर्नमा पनि तिम्रो इच्छा नहोस्। हे धनञ्जय, आसक्तिलाई छाडेर तथा सिद्धि र असिद्धिमा सम भएर योगमा स्थित भएर कर्म गर, समभाव नै योग हो। हे धनञ्जय, बुद्धि योग भन्दा कर्म अत्यन्त तुच्छ हो। त्यसैले तिमी योग विषयक बुद्धिलाई ग्रहण गर, किनभने कर्मफलको इच्छा गर्नेहरू नादान हुन्छन्। समत्व बुद्धि लिने मानिसले पुण्य र पाप दुवैलाई यसै लोकमा छोडिदिन्छ। त्यसकारण समत्व बुद्धि योगका लागि तिमी लाग। योग त कर्म गर्दाको कौशल हो, कर्म बन्धनबाट छुट्ने उपाय हो। बुद्धि योग युक्त ज्ञानीहरू नै कर्मजन्य फललाई त्यागेर जन्मरूप बन्धनबाट छुटेर दुःखरहित पद प्राप्त गर्छन्। जब तिम्रो बुद्धिले मोहको गहिराई वा धापलाई पार गर्नेछ, तब सुन्नुपर्ने कुरा र सुनेका कुराबाट तिमीलाई वैराग्य हुनेछ। श्रुतिहरूबाट अल्मलिएको तिम्रो बुद्धि जब निश्चल भएर परमात्मा स्थित बनेर अड्नेछ, तब तिमी समत्व रूप योग प्राप्त गर्नेछौ। अर्जुनले भन्नुभयो, हे केशव, समाधिमा स्थित भएका स्थित प्रज्ञको लक्षण कस्तो हुन्छ? स्थिर बुद्धि भएको मानिस कसरी बोल्दछ, कसरी बस्छ, कसरी हिँड्छ? तब श्री भगवानले भन्नुभयो, हे पार्थ, जब मनमा रहेका सम्पूर्ण कामनाहरूलाई त्यागिसकेपछि आफू आफैमा पूर्ण सन्तुष्ट रहन्छ, तब उसलाई स्थित प्रज्ञ भनिन्छ। जसको मन दुःखमा व्याकुल हुँदैन, सुखमा आसक्ति रहित हुन्छ र राग भय र क्रोधले रहित हुन्छ, त्यसैलाई स्थित प्रज्ञ भनिन्छ। जसको कुनै विषयमा स्नेह छैन, शुभ वा अशुभ आइपर्दा जसलाई प्रसन्नता र द्वेष हुँदैन, त्यसैको प्रज्ञा प्रतिष्ठित हुन्छ। कछुवाले आफ्ना अङ्गहरू खिचेर भित्र लुकाए जस्तो सबै जब कर्मयोगी सम्पूर्ण इन्द्रियका विषयहरूबाट इन्द्रियहरूलाई खिच्दछ, अनि उसको बुद्धि स्थिर हुन्छ अथवा प्रज्ञा प्रतिष्ठित हुन्छ। इन्द्रियहरूद्वारा विषयको भोग नगर्ने मानिसहरूबाट विषयहरू हटे तापनि विषयहरूमा आसक्ति छुटेको हुँदैन, तर स्थित प्रज्ञको भने परमात्माको दर्शन पाएपछि राग पनि छुट्दछ। हे कुन्तीका छोरा अर्जुन, यत्नशील विद्वान पुरुषको मनलाई पनि बराल्ने स्वभाव भएका इन्द्रियहरूले जबरजस्ती विषयतिर खिच्दछन्। ती सम्पूर्ण इन्द्रियहरूलाई बसमा राखेर समाहित चित्त हुँदै साधक ममा परायण रहोस्, किनभने जसका इन्द्रियहरू बसमा छन् त्यसको बुद्धि प्रतिष्ठित भएको हुन्छ। विषयहरूको ध्याउन्न गर्ने मानिसको तिनै विषयमा आसक्ति हुन्छ, त्यही आसक्तिबाट कामना उत्पन्न हुन्छ, कामनाबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट अविवेक हुन्छ, अविवेकबाट स्मृति भ्रम हुन्छ, स्मृति भ्रमबाट बुद्धिको नाश, अनि बुद्धिको नाशबाट पुरुषको सर्वनाश हुन्छ। मनलाई बसमा राखेर र राग द्वेष रहित भएर जसले आफ्ना बसमा रहेका इन्द्रियहरूद्वारा विषयको भोग गर्छ, त्यो जितेन्द्रिय पुरुष आत्माको प्रसाद पाएर प्रसन्न हुन्छ। चित्त प्रसन्न भएपछि अर्थात् प्रसाद पाएपछि त्यस्ता योगीको सम्पूर्ण दुःख नाश हुन्छ। प्रसन्न चित्त हुने मानिसको बुद्धि चाँडै नै परमात्मामा स्थिर हुन्छ। जसका मन र इन्द्रियहरू संयमित छैनन्, त्यस्ता मान्छेको बुद्धि व्यवसायित्मिका हुँदैन, त्यस्ताको भावना पनि हुँदैन। यस्तो भावना भएन भने उसले शान्ति पाउँदैन। फेरि शान्तिरहित मनुष्यले कताबाट सुख पाउला? पानीमा रहेका डुङ्गालाई हावाले प्रतिकूल दिशातिर हुत्याए जस्तै विषयमा लागेका इन्द्रियहरूको पछि जुन चित्त लाग्छ, त्यो चित्तले साधकका बुद्धिलाई प्रतिकूल दिशातिर हुत्याइदिन्छ। त्यसकारण हे महाबाहु अर्जुन, जसका इन्द्रियहरू इन्द्रियका विषयबाट सबै प्रकारले रोकिएका छन्, त्यसको बुद्धि स्थिर भएको हुन्छ। सम्पूर्ण प्राणीको जुन रात्रि हो, त्यसमा योगी जाग्दछ, र जसमा प्राणीहरू जाग्दछन्, परमात्मा तत्त्व जान्ने मानिसको निम्ति यो रात्रि हो। जसरी पानीले परिपूर्ण समुद्रमा चारैतिरबाट जल प्रवाह प्रविष्ट हुँदा पनि त्यो आफ्नो निश्चल मर्यादामा स्थित रहन्छ, त्यस्तै विषयका नजिकमा हुँदा पनि जुन पुरुषमा कुनै किसिमका विकार उत्पन्न हुँदैन र
आत्मामा नै विलिन हुन्छ त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। विषय भोगको कामना गर्नेले शान्ति पाउँदैन। जो पुरुष सबै कामनाहरूलाई त्यागेर लालचा रहित, ममता रहित, अहङ्कार रहित भएर व्यवहार गर्दछ त्यसले शान्ति पाउँदछ। हे पार्थ, यो ब्रह्मनिष्ठ विषयक अवस्था हो। यसलाई पाएर मानिस फेरि मोहमा पर्दैन। अनन्तकालमा पनि यही निष्ठामा स्थिर भएर ब्रह्मानन्द प्राप्त गर्दछ।